मोरङलाई आधार क्षेत्र बनाएर करिब दुई दशक अघिदेखि पत्रकारिता गर्दै आउनुभएका मोरङ पत्री सरिसरे नगरपालिका एक्का अर्जुन जमनेली राईलाई लडबुद्ध बचत तथा ऋण सहकारी संस्थाले सम्मान गरेको छ पत्री सनीसरी मा रहेको लड बुद्ध बचत तथा ऋण सहकारी संस्थाले आफ्नो विश्व वार्षिक साधारण सभाको अवसरमा सम्मान गरेको हो लडबुद्ध बचत तथा ऋण सहकारी संस्थालाई स्थापित गराउनका साथै संस्थाको सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणसँगै यसको विकासमा महत्वपूर्ण योगदान गरेको भन्दै पूर्व सञ्चालक रूपा दोसल्ला उडाउनका साथै र सम्मान पत्र प्रदान गरिएको छ स्नातकोत्तर गरेका अर्जुन जम्नेली राई पत्री शनिस्तरी एकमा रहेको नमुना घोषित पञ्चायत माभिको कक्षा एघार र बाह्रमा आम सञ्चार विषयमा पढाउँदै आएका छन् दुई हजार उनासाठी सालदेखि निरन्तर पत्रकारिता गर्दै आएका राईसँग गोर्खापत्र ब्लास्ट टाइम्स दैनिक पूर्वी कमान्ड दैनिक विभिन्न एफएम तथा टेलिभिजनहरूमा काम गरेरको अनुभव पनि पठिरहेका छन् उनी हाल रातो कलम अनलाइनमा प्रबन्धक सम्पादकको रूपमा कार्यरत रहेका छन् नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज एक नम्बर प्रदेश समितिको निवर्तमान अध्यक्ष राई नेपाल पत्रकार महासङ्घ मोरङको पूर्वी जिल्ला समिति सदस्य सञ्चार क्लब उर्लाबारीको वर्तमान सल्लाहकार किराँत राई यायोखा केन्द्रीय उपमहासचिव भएर सामाजिक कामहरू गर्दै आएको पाइएको छ राईलाई पत्री सनेसरी नगरपालिकाले अग्रज पत्रकार सम्मान फोनिच मोरङ किरात राई यायोखा मोरङ किरात राई पत्रकार सङ्घ सुनसरी लगायतका सङ्घ र संस्थाहरूद्वारा यसअघि सम्मानित भइसकेका छन् लडबुद्ध बचत तथा ऋण सहकारी संस्थाको बिसौँ वार्षिक साधारण सभामा घोषित सम्मान आज शनिबार संस्थाको कार्यालयमा प्रदान गरिएको हो संस्थाको अध्यक्ष धनराज राईको सभापतित्वमा पत्री सन्सरी नगरपालिका दुईका वड़ा अध्यक्ष नैना राई सचिव महेन्द्र ढुंगाना व्यवस्थापक गणेश बच्छना राई लगायतको उपस्थिति रहेको थियो लडबुद्ध सहकारी संस्थाले आजै अठाइसजना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक भत्ता वितरण गरेको थियो लडबुद्ध सहकारी संस्थाले सत्तरी वर्ष नागेका सदस्यलाई वृद्ध भत्ता प्रदान गर्दै आएको छ